दृश्य हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको। शनिबारको विमानस्थल बिहानैदेखि फुटबल प्रेमी दर्शकहरूले भरियो। प्रसङ्ग थियो बङ्गलादेशमा भएको बङ्गबन्धु गोल्ड कपको उपाधि जितेर फर्किएका नेपाली राष्ट्रिय खेलाडीको स्वागतको लागि ओर्लिएका खेल प्रेमीहरूको। बङ्गबन्धु गोल्ड कपको ट्रफी सहित खेलाडी र प्रशिक्षक विमानस्थलबाट बाहिरिँदै गर्दा फुटबल प्रेमीले खेलाडीको स्वागत गरे। लामो समयपछि अन्तर्राष्ट्रिय ट्रफी लिएर फर्किएको नेपाली टिमको स्वागतको लागि फुटबलका हस्तीहरू समेत विमानस्थल पुगेका थिए। विमानस्थलपछि हजारौं खेल प्रेमीहरूसँगै खेलाडीहरूलाई नगर परिक्रमा गराइयो। विमानस्थलपछि खेलाडीलाई गौशाला पुरानो बानेश्वर हुँदै न्यू रोड पुर्याउँदै दशरथ रङ्गशालामा विशेष सम्मान गरियो। विराज महर्जनको कप्तानीमा रहेको यो टिमले लामो समयपछि प्राप्त गरेको सफलताले सम्पूर्ण नेपालीलाई खुसी दिलाएको छ। सबै नेपालीलाई खुसी दिलाउन सकेकोमा नै आफ्नो खुसी रहेको कप्तान महर्जन बताउँछन्। ओभरअल हाम्रो जुन प्लान थियो सबै सक्सेस भयो क्या। सबैले राम्रो गरे, राम्रो खेले, फर्स्ट गेमदेखि नै स्मुथली गयौँ होइन। जुन हाम्रो टार्गेट थियो त्यो चाहिँ हाम्रो आज सक्सेस भयो, कम्प्लिट भयो। त्यही भएर चाहिँ एकदमै म बताउँछु, मेरो सारा टिमले एकदमै ह्याप्पी छ। यसै वर्ष नेपाललाई अन्डर 19 साफ च्याम्पियनसिपको उपाधि दिलाएका बालगोपाल महर्जनको कप्तानीमा नेपाली टिमले लामो समयको उपाधि विहीन यात्रालाई समाप्त गर्यो। प्रायः जस्तो जहिले पनि राम्रो खेल्छौँ र बल पोजिसन राख्छौँ विदिन अर्बन सेन्टर एरियामा दिनसम्म बल पोजिसन राख्छौँ र स्कोर गर्न नसक्नु र अन्ततको लास्टमा आएर हामीले एउटा एट्याकमा आउँदाखेरि गोल खायो। त्यो दुईवटा चिजमा हामीले बढी कन्सन्ट्रेसन गरौँ र बढी फोकस गरौँ। खेल अवधिभर सबैको नजरमा परे गोलकिपर विकेश कुथु। राष्ट्रिय लिगमा उत्कृष्ट प्रदर्शन गरेपछि साफ च्याम्पियनसिपको लागि राष्ट्रिय टिममा छनौट भएका कुथु बङ्गबन्धु गोल्ड कपमा उत्कृष्ट ठहरिए। ऐतिहासिक दिन रचेछौँ आज। अब फुटबलमा जे जति पनि भयो विगतमा, अब हामी त्यो भुलाएर एउटा नयाँ पाटोमा लाग्दैछौँ। जोसले खेल्यौँ, गोर्खे जोसले भनौँ। बङ्गबन्धु गोल्ड कपमा सर्वाधिक गोल गरेका नवयुग श्रेष्ठ नेपालको लागि निकै महत्त्वपूर्ण खेलाडी साबित भए। फ्यानहरूले यसले पनि गर्न नसक्ने रहेछ कि भन्ने मनमा डर थियो, तर मैले सेमी फाइनलदेखि यता मैले स्कोर गरेर जस अरू सबैलाई चाहिँ मैले एकदम खुसी बनाउन सकेको छु। नेपाली फुटबल क्षेत्रमा लामो समयदेखि छाएको निराशालाई यो जितले आशा जगाएको छ। युवा खेलाडीहरूको जोस र जागरले नेपाली फुटबलमा नयाँ आशा पलाएको छ। खेलाडी र प्रशिक्षकको यो जोस, जागर र मेहनतमा व्यवस्थापन पक्षको साथ र सहयोग मिल्न सके नेपाली फुटबल फेरि प्रगतिको बाटोमा जानेमा विश्वस्त हुन सकिन्छ। क्यामेरामा गुञ्जन राजगिरीका साथ सोनिका आर्याल, काठमाडौँ।